अहिले म जाँदैछु मेरो कपाल काट्नलाई। मेरो साइडबाट कपाल लामो भएको थियो, त्यही भएर त्यो काट्नलाई जाँदैछु। लेट्स सी हाउ इट गोज। आज हो डे 10 आउट अफ 30 पोस्टिङ एनिथिङ। अहिले म जाँदैछु काममा अनि आज मेरो टोटल 7 घन्टाको काम रहेको छ, 12 बजीदेखि 9 बजीसम्म। बिचमा अलि लामो ब्रेक छ। आज मैले कपाल काटेको थिएँ अनि कपाल काटेपछि म किन यस्तो देखिरहेको छु। एज लन्च सिफ्ट सकेपछि मेरो अलमोस्ट 2-2.5 घन्टाको ब्रेक हुन्छ अनि यो टाइममा जस्तो अल्छी मलाई कहिले पनि लाग्दैन। सुत्न ट्राई गर्छु, सक्दिनँ। जसो ब्रेक सकाउँछु अनि डिनर सिफ्टको लागि रेडी हुन्छ। डिनर सिफ्ट सकेपछि घर जान्छु र खाना खाएर सुत्छु। र मैले यसो हिसाब गरेको टोटल यो हप्ता मैले 40 घन्टा काम हानेछ। द्याट्स अल फर टुडे। थ्याङ्क यू फर वाचिङ। टाइम टु डु इट अगेन टुमोरो।